हुन्छ पश्चातापको विषयमा बुझ्नुभयो होला यो पश्चातापको विषयमा के प्रश्नहरू छ कि छैन यसको विषयमा मात्रै हजुर बोल्नुहोस् त्यस कारण सुनेछु हजुर नै पश्चाताप गर्ने कारण चाहिँ अब नर्क नजाओस् भनेको मात्रै नहोस् हामी नर्कको दण्डको डर मान्ने यो पाप पनि हामी मान्ने हो ठिकै छ तर अन्तिममा चाहिँ पश्चाताप गर्ने कारण चाहिँ त्यो डरको कारण नआउनु पर्यो पश्चाताप गर्ने कारण चाहिँ हामी हाम्रो गल्तीलाई बुझेर गल्ती गर्ने मन नलागेर परमेश्वरलाई दुःख दिने परमेश्वरलाई दुःख नदियोस् भनेरको को कारणले चाहिँ पश्चाताप गर्नु पर्यो यो त कुरा दोस्रो कुरा चाहिँ हाम्रो छिमेकीलाई दुःख नहोस् हाम्रो गल्ती वास्तविक हाम्रो गल्ती बुझेर पश्चाताप गर्नु पर्यो दण्डको डरले मात्रै हो भने अलिकति आफैलाई सोच्नु पर्यो कि म अझै स्वार्थमै हिँड्यो कि यो त शङ्का लाग्नु पर्यो तर नर्कको डर माग्ने भने अब सबैले डर माग्नु पर्छ त्यो खराब कुरा होइन तर तपाईँले बुझ्नुभयो त्यसको निम्ति मात्रै पश्चाताप गर्ने हुँदैन हुन्छ हामी प्रश्नहरू त्यस्तो पछि याद भयो भने लेखिदिनु होला हामी कति बज्यो अहिले 11:12 हुन लाग्यो अब बाँकी 2 घन्टा 2.5 घन्टा हामी सक्नेसम्म यो मुक्तिको विषयमा हामी हेर्नेछौँ तपाईँ अनि मेरो मुक्ति विश्वासबाट आउँछ है तर यो सांसारिक धर्महरू जति धर्महरू छ यो संसारमा उहरूले मुक्ति कसरी पाउँछन् भने कामद्वारा पाउँछ यो राख्ने कोसिस गर्छु स्क्रिनमा हुन्छ यस्तो हुन्छ यो संसारको धर्ममा मुक्ति कसरी पाइन्छ भने असल कामद्वारा उहरूले के गर्छन् भने यो पूजा गर्नु पर्यो असल काम गर्नु पर्यो प्रार्थना गर्नु पर्यो उपवास बस्नु पर्यो अनि बल्ल चाहिँ मुक्ति पाइन्छ यो कमाएर यो मुक्तिलाई कमाउने कोसिस गर्छ त्यस कारण तपाईँले यो लेख्न सक्नुहुन्छ यो सांसारिक धर्ममा मुक्ति कमाउनु पर्छ कसरी कमाउने भने पूजा गर्दै असल काम गर्दै प्रार्थना गर्दै उपवास बस्दै संसारको धर्म मुक्तिलाई कमाउँछन् कसरी कमाउँछन् भने प्रशंसा गर्दै पूजा गर्दै होइन पूजा गर्ने असल काम गर्ने प्रार्थना गर्ने उपवासमा बस्ने अनि त्यसरी चाहिँ त्यो सबै कुरा गरेर उहाँहरूको के आशा छ मुक्ति पाउने आशा गरेछन् है मुक्ति पाउने आशा गरेको छन् उहाँहरूले पूजाद्वारा असल कामद्वारा प्रार्थनाद्वारा उपवासद्वारा उहाँहरूले मुक्ति कमाउने कोसिस गर्छन् यो कारणको निम्ति यो मुजुलमान हो मुजुलमानहरू स्वर्गको विषयको विश्वास छ उहाँहरू स्वर्गमा कसरी पुग्नु पर्यो
वारु दिन को पाँच शति प्रार्थना गर्नु पर्छ वारु असल काम पनि गर्नु पर्छ वारुले गरीबलाई वास्ता गर्नु पर्छ वारुले सक्ने सम्म मेक्काको शहरमा जीवनको एकचोटि जानु पर्छ अनि यो प्रार्थना उपवास यो रमजानको बेलामा उपवासमा एक महिनासम्म बस्नु पर्छ अनि त्यो सबै कुराहरू गरेर वारुको आशा के छ मुक्ति हामी पाउनेछौँ त्यसकारण कमाउने कोसिस गर्छन् मुक्तिलाई तर तपाईँहरू अनि मेरो विश्वास हाम्रो विश्वासमा हामीले अनुग्रहबाट पाउँछौँ मुक्ति तपाईँ अनि मेरो विश्वासमा हाम्रो मुक्ति चाहिँ अनुग्रहबाट पाउँछौँ तपाईँ अनि म मुक्ति चाहिँ अनुग्रहबाट पाउँछौँ हामी मुक्ति सितै पाउँछौँ अनुग्रहद्वारा अनि मुक्ति पाइसकेर हामी प्रशंसा गर्छौँ मुक्ति पाइसकेर हामी यो असल काम गर्छौँ मुक्ति पाइसकेर हामी प्रार्थना गर्छौँ अनि मुक्ति पाइसकेर हामी उपवास पनि बस्छौँ है त्यसकारण यो सबै कुरा मुक्ति पाउनलाई हामी गर्दैनौँ तर मुक्ति पाइसकेर हामी गर्छौँ है धेरै फरक पर्यो हामीले कमाउनु पर्दैन हाम्रो मुक्ति परमेश्वरले हामीलाई सितैमा दिनुभएको छ तपाईँले लेख्न सक्नुहुन्छ हामी हाम्रो मुक्ति हामीले कमाउनु पर्दैन हाम्रो मुक्तिको निम्ति हामी काम गर्नु पर्दैन विश्वासीहरूले अनुग्रहको कारणले मुक्ति पाइन्छ सित्तै मुक्ति पायो अनि मुक्ति पाइसकेर के गर्छन् प्रशंसा गर्छन् असल काम गर्छन् प्रार्थना गर्छन् अनि उपवासमा बस्छन् उल्टो सुल्टो हुन्छ है त्यसै कारणले यो विश्वासीहरूको स्तुति प्रशंसा एकदमै फरक छ किनभने हामी करले गरेको होइन हामीले मुक्ति पाउनेको निम्ति हामी स्तुति प्रशंसा गर्दैन परमेश्वरलाई हामी मुक्ति पाइसकेर हामी स्तुति प्रशंसा गर्छौँ कति फरक हुन्छ है यो मुसलमानहरूले उदाहरणको निम्ति स्तुति प्रशंसा किन गर्छन् यो मुक्ति पाउनेको निम्ति गर्छन् त्यसकारण डर लाग्छ उहाँहरूलाई पूजा किन गर्छन् उहाँहरूले डरको कारणले पूजा पुग्छ कि पुग्दैन मलाई अझै गर्नु पर्यो मुक्ति पाउनलाई तर तपाईँ अनि म मेरो शान्ति छ हामी मुक्ति पाइसक्यौँ अनि सो इच्छाले एकदमै खुसी साथले हामी सङ्गति गर्छौँ हामी प्रशंसा गर्छौँ हामी प्रार्थना गर्छौँ तर अब मुक्ति हामी कसरी पाउँछौँ अब अनुग्रहको कारण छ तर कारण युतै हो तर चारवटा कुराद्वारा हामीले मुक्ति पाउँछौँ तपाईँले यो कुरा हामी हेरौँ हुन्छ मुक्ति कसरी पाउँछौँ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ हामी मुक्ति कसरी पाउँछौँ अनि यो चाहिँ कुरा यो त कारण मात्रै छ है मुक्ति पाउने यो चाहिँ कारण मात्रै छ तर चार कुरा द्वारा हुन्छ एकछिन हुन्छ यो कारण से युतै मात्रै कारण छ अनुग्रह तर चारवटा कुराद्वारा हामीले मुक्ति पाउँछौँ हामीले अनुग्रहको कारण मुक्ति पाउँछौँ
तर परमेश्वरको वचनद्वारा विश्वासद्वारा पश्चातापद्वारा अनि असल कामद्वारा हाम्रो विश्वास आउने कारण युतै मात्रै हो अनुग्रह अनुग्रहको कारण आउ है के गर्यो गर्यो अब अनुग्रहको कारणले मात्रै आउँछ विश्वास मुक्ति युतै कारण मात्रै हुन्छ तर चार कुराद्वारा हुन्छ परमेश्वरको वचनद्वारा एक विश्वासद्वारा दुई पश्चातापद्वारा तिन अनि असल कामद्वारा चार अनि यो कुरा चाहिँ राम्रोसँग बुझौँ किनभने यो राम्रोसँग बुझेनौँ भने हामी यो जुतो शिक्षाको नजिक नसिक्छौँ है एकदमै होसियार गरौँ यसमा कारण कति छ अरे कारण युतै मात्रै छ हो कि नै अनुग्रह कसको अनुग्रह परमेश्वरको अनुग्रहको कारण मात्रै मुक्ति पाउँछ न त कसैको मुक्ति हुने हुँदैन है कसैको मुक्ति हुन सकिँदैन परमेश्वरले अनुग्रह देखाउने मन लागेर मात्रै हामीले मुक्ति पाएको छौँ परमेश्वरको परमेश्वरको वचन मात्रै थियो भने हामीलाई मुक्ति हुन्थेन किनभने यो व्यवस्था मात्रै थियो भने व्यवस्थाले हामीलाई दण्ड दिन्थ्यो तर परमेश्वरको अनुग्रहले हामीले यो मुक्ति पाएको छौँ विश्वासले हामीलाई मुक्ति दिँदैन हामीले भर्खर पढ्यो याकुबको पुस्तकमा पढ्यौँ त्यहाँ लेखेको छ तपाईँले विश्वास गर्नुभयो धेरै राम्रो तर दुष्टले पनि गर्यो गरे जस्तै विश्वासले मात्रै मान्छेलाई मुक्ति दिँदैन दुष्टहरूले सैतानले पनि विश्वास गरेको छन् तर उहाँहरूको विश्वासले मुक्ति दिँदैन त्यस कारण तपाईँ जति विश्वास गर्नुहोस् तर परमेश्वरले मुक्ति दिने मन लाग्दैन भने तपाईँको मुक्ति हुने छैन तपाईँको विश्वासले मुक्ति कमाउँदैन त परमेश्वरको वचनले मुक्ति दिँदैन पश्चातापले मुक्ति दिँदैन तपाईँ जति पश्चाताप गर्नुहोस् तपाईँ जीवनभरि पश्चाताप गर्नुहोस् तपाईँ जीवनभरि तपाईँले उपवास बस्नुहोस् तर त्यो उपवासले तपाईँलाई स्वर्ग जाने अधिकार दिँदैन त्यो अधिकार कहाँबाट आउँछ परमेश्वरको अनुग्रहबाट मात्रै आउँछ है तपाईँले बुझ्दै गर्नुभएछ होला यो कुरा हामीलाई चाहिन्छ यो चारवटा कुरा चाहिन्छ तर यो चारवटा कुरा हामीलाई मुक्ति दिँदैन असल काम हामीलाई चाहिन्छ तर तपाईँले असल काम जति गर्नुहोस् तपाईँको असल कामले तपाईँको पापलाई मेटाउन सकिँदैन है यो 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 कर्म कर्म भनेको कुरा चल्दैन है कर्मले के सिकाउँछ भने तपाईँको नराम्रो काम तपाईँको राम्रो कामले जित्नु पर्यो अरे होइन राम्रो कामले जित्यो भने स्वर्ग जाने सम्भव छ नत्र सम्भव छैन तर बाइबलले सिकाउँछ भने तपाईँको असल कामले तपाईँको पापलाई मेटाउँदैन असम्भव छ मेटाउँदैन जसरी पनि नर्ग जानु पर्यो त्यस कारण असल कामले मुक्ति कसैलाई दिँदैन परमेश्वरको वचनले दिँदैन मुक्ति अनि पश्चातापले दिँदैन मुक्ति अनि असल कामले दिँदैन अनि विश्वासले दिँदैन केले दिन्छ मुक्ति परमेश्वरको अनुग्रहले मात्रै तर जबसम्म परमेश्वरको वचन छैन अनि विश्वास छैन अनि पश्चाताप छैन अनि असल काम छैन मुक्ति पनि हुँदैन फेरि यो कुरा चाहिँ हटाउन सक्दैनौँ यो फेरि हेरौँ
यी चारवटा कुरालाई हामीले हटाउन सकिँदैनौँ. उदाहरणको निम्ति परमेश्वरले तपाईँलाई अनुग्रह दिने तयार हुनुहुन्छ, तर तपाईँले सुसमाचार सुन्नु भएको छैन भने तपाईँले मुक्ति पाउन सक्नुहुन्छ? सकिन्छ कि नै? जस्तो अहिले नेपालको कुनाको गाउँको बस्ने मान्छेले सुसमाचार कहिले सुने छैन, वा मुक्ति पाउँछ कि पाउँदैन? पाउँदैन. त्यसै कारणले हामी के गर्नु पर्यो? हामी सुसमाचार सुनाउनु पर्यो, हो कि नै? जबसम्म सुसमाचार छैन, जबसम्म परमेश्वरको वचन छैन, मुक्ति पनि हुँदैन. हेर्नुहोस्, तर वचनको कारण चाहिँ मुक्ति पाउँदैन फेरि. अनुग्रहको कारणले पाउँछ, तर वचन छायो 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 वचन. दोस्रो कुरा के छायो? दोस्रो कुरा विश्वास चाहिन्छ. त्यो वचन सुनेर पुग्दैन, त्यो वचनलाई विश्वास पनि गर्नु पर्यो. तपाईँले विश्वास गर्नुहुन्न भने मुक्ति पाइन्छ र पाउँदैन? विश्वास चाहिन्छ. हेर्नुहोस्, त्यसकारण विश्वासद्वारा हामीले मुक्ति पाउँछौँ, तर विश्वासले हामीलाई मुक्ति दिँदैन. यो एकदमै राम्रोसँग ध्यान दिनुहोस्. अनि पश्चाताप, जबसम्म पश्चाताप छैन तपाईँको मुक्ति पाउनुहुन्न. यो पश्चाताप छायो तपाईँको जीवनमा, परमेश्वरको वचन सुन्नु पर्यो, विश्वास गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो, अनि चौथो कुरा चाहिँ असल काम पनि गर्नु पर्यो. यो के गरे, यो परिवर्तन हुनुपर्छ, असल काम हुनुपर्छ. तपाईँको जीवनमा असल काम छैन भने विश्वास पनि, तपाईँको मुक्ति पनि हुँदैन. हेर्नुहोस्, हुँदैन. त्यो सँगै आउनु पर्यो, तर कारण चाहिँ यो त्यही मात्रै छ. सुसमाचारको निम्ति, ए मुक्ति पाउनेको निम्ति यो सबै कुरा चाहिन्छ हामीलाई. यो सबै चारवटा कुरा चाहिन्छ, यो सबै छ यो मुक्ति पाउनलाई. एउटा कुरा छुट्यो भने त मुक्ति हुँदैन. अनि कति मण्डलीहरू फ्रक फ्रक मण्डलीहरू फ्रक कुरा देखिन्छ. जस्तो कुनै मण्डलीमा परमेश्वरको यो वचन मात्रै ध्यान दिन्छ है, यसलाई मात्रै ध्यान दिन्छ, तर परमेश्वरको यो काम गर्दैनन्, यो असल काम गर्दैनन् उहाँहरूलाई. कति मण्डलीमा चाहिँ विश्वासको कुरा धेरै ध्यान दिन्छ, तर पश्चातापको कुरा त्यति मतलब गर्दैनन्. तर तपाईँ अनि म के बुझ्नु पर्यो भने यो सबै कुरा चाहिन्छ. परमेश्वरको वचन चाहियो, विश्वास पनि छायो, पश्चाताप पनि छायो, असल काम पनि छायो. कुनै कुरा चाहिँ छुट्ने पाइँदैन.